दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। देशमा संकटकाल घोषणा, गणतन्त्र दिवस परिवर्तन, शासन व्यवस्थामाथि नै प्रश्न उठेको छ। राष्ट्रहित र जनताको पक्षमा काम नहुँदा असन्तुष्टि छ। राजनीतिक क्रियाकलाप हेरेर आम मानिस वाक्क दिक्क भएका छन्। तारानाथ राणा भाटले पूर्व सभामुख भनेका छन्। जनआन्दोलनको जग्गा संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र फालेर गणतान्त्रिक अभ्यासमा मुलुक प्रवेश गरेको 23 वर्ष पूरा भएको छ। तर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र शासन व्यवस्थाका प्रतीक मानिने संस्थाहरू कमजोर र विवादित बनाइदा परिवर्तन शासन व्यवस्थाले अपेक्षित परिणाम दिन सकेको छैन, जसको परिणाम जनआन्दोलनको बलबाट परिवर्तन भएको राजनीतिक व्यवस्थाप्रतिको आकर्षणमा कमी मात्रै आएको छैन। व्यवस्था परिवर्तनले के दियो भन्ने प्रश्न उब्जिएको छ। नेताहरू सत्ता र कुर्सीको भागा दौडमा र सर्वसाधारण बिहान बेलुका हातमुख कसरी जोड्ने चुनौतीको सामनामै बिताइरहेका छन्। गणतन्त्रले पनि आगामी आम मानिसको जीवन स्तरमा परिवर्तन नल्याएपछि जनआन्दोलन र व्यवस्था विरोधीहरूले टाउको उठाउने अवसर पाएका छन्। यति बेला सबैभन्दा विवाद र आलोचनाको केन्द्रबिन्दुमा छ गणतन्त्रको प्रत्येक राष्ट्रिय संस्था। चौतर्फी आलोचना, राजनीतिक आरोप प्रत्यारोपण र विवादको घेराबन्दीले संस्थाको शाखा घटाउने काम भइरहेको छ। संविधानको संरक्षक र राष्ट्रकै अभिभावकहरूका रूपमा निष्पक्ष भूमिकामा रहनुपर्ने राष्ट्रपतिमाथि ती दुवै काम नभएको आरोप लागिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकालाई लिएर उठिरहेको प्रश्नले गणतन्त्रका विरोधीहरूले स्पेस पाएका छन्। राष्ट्रपति संस्थालाई आलोचना विवाद भन्दा माथि राखेर गणतन्त्रलाई संस्थागत काम गर्ने स्वयं राष्ट्रपति सरकार र राजनीतिक दलहरू चुक्दैछन्। सरकारको सिफारिसमा भएका एकपछि अर्का विवादित कदमलाई राष्ट्रपतिले आँखा चिम्लेर सदर गर्दै जाने शैली र कार्यकारिताको प्रति पक्षधरता देखिन थालेपछि उनी बढी विवादमा तानिन पुगेकी छन्। पुराना वामपन्थी नेता अमिक शेरचन गणतन्त्रको मुख्य मियो राष्ट्रपति संस्था धेरै बढी विवाद र आलोचनामा पर्नु गणतन्त्रका लागि चिन्ताको विषय भएको बताउँछन्। समग्रमा गणतन्त्रमा सबैको आशा र भरोसाको केन्द्रमा रूपमा स्थापित गरिनुपर्ने राष्ट्रपति संस्थालाई यत्रो विधि विवादमा ल्याउनु पर्ने गणतन्त्र कमजोर हुने उनको भनाइ छ। गणतन्त्रको छोटो अभ्यासमा छौँ। यस्तो बेला गणतन्त्रलाई बलियो बनाएर लाग्ने दिशामा सबैको भूमिका हुनु पर्थ्यो। तर स्वयं राष्ट्रपति सरकार र राजनीतिक दलहरूको व्यवहारले क्षयीकरण गराउने काम भइरहेको छ उनले भने। अर्कोतिर गणतन्त्रसँगै प्राप्त संहितालाई पङ्गु बनाउन खोजिएको छ। यस्ता क्रियाकलापहरूले परिवर्तन राजनीतिक व्यवस्थापनलाई संस्थागत हुन सक्दैन। अहिले भइरहेको राजनीतिक क्रियाकलापले 2049 असोज 18 मा भएको राजनीतिक घटना दोहोरिने त होइन भन्ने शंका उत्पन्न भएको उनले उल्लेख गरेका छन्। चुनावको घोषणा गर्ने तर नहुने र त्यही बहानामा संविधान बाहिर गएर शासन सत्ता हटाउने प्रचलिततिर उनी संकेत गर्छन्। त्यो स्थिति आउनु भनेको परिवर्तन शासन व्यवस्था फेरि धरापमा पर्नु हो। संहिताको प्रतीक मानिने प्रदेश संरचनालाई संविधानले दिएको अधिकार बमोजिम काम गर्न दिएको छैन। प्रदेश सरकारहरू आफ्नो अधिकारका लागि संघ सरकारको मुख ताक्नु पर्ने अवस्थामा छन्, जबकि संविधानले धेरै जसो विषयमा आफ्नो क्षेत्रभित्र काम गर्ने अधिकार प्रदेशलाई दिएको छ। प्रदेश सरकार गठन भएको 3.5 वर्ष भइसक्दा पनि जनताबीच स्थापित हुन सकिरहेको छैन। केही अगाडिसम्म गण्डकी प्रदेशको प्रमुखको जिम्मेवारीमा रहेका शेरचन जुन परिकल्पना गरेर संहिताको कुरा उठेको थियो, त्यसको छेउछाउमा पनि प्रादेशिक संरचनालाई पुग्न नदिएको बताउँछन्। शासन व्यवस्थामा परिवर्तन मध्येको महत्त्वपूर्ण विषय संघीयता हो भने त्यो भनेको जनतालाई सबैजसो कुराको लाभ आफ्नै नजिकको प्रदेश सरकारबाट हुनुपर्ने थियो उनले भने। तर प्रदेशलाई पङ्गु बनाएर राखिएको छ। पूर्व सभामुख तारानाथ राणा भाट स्थायित्व, आर्थिक सामाजिक विकास र आत्मनिर्भरताको पक्षमा सामूहिक प्रयत्न नै हुन नसकेको बताउँछन्। राष्ट्रहित र जनताको पक्षमा काम नहुँदा जनतामा असन्तुष्टि छ। राजनीतिक क्रियाकलाप हेरेर उनीहरू वाक्क दिक्क देखिन्छन् उनले भने। राजनीतिक, सामाजिक, आर्थिक सबै खालको विकासका लागि हामीले चयन गरेको शासन पद्धतिलाई सही बाट नडोहोर्याउनको परिणाम हो। अर्कोतिर लोकतन्त्रको अवस्थाको केन्द्र मानिने संसदलाई अपेक्षा गरेर शासन व्यवस्था चलाउन खोजिएको छ। 6 महिनाको
अवधिभित्रै सार्वभौम जनताको प्रतिनिधित्व हुने प्रतिनिधि सभालाई समय अगावै 2 पटक विघटन गरिएको छ। विगतकै जस्तो प्रतिनिधि सभालाई 4 वर्षको पूरा कार्यकाल पूरा गर्न नदिने प्रयास गरिएको छ। कार्यपालिकाको आफ्नो अगाडि बाधकका रूपमा व्यवस्थापिकालाई त्यसकै विघटनमा बल पुर्याउँदा पुनः राजनीतिक अस्थिरतातर्फ मुलुक प्रवेश गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा छँदै त्यसलाई बाइपास गरेर एकपछि अर्को अध्यादेश ल्याएका थिए। पार्टीभित्रको आन्तरिक विवादका कारण पहिलो पटक गत पुस 5 गते उनले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। उनले पहिलो प्रयासलाई सर्वोच्च अदालतले उल्टाइदिएपछि पुनः अर्को पटक जेठ 7 गते मध्यरात प्रतिनिधि सभा विघटनको बारेमा उनी गएका छन्। त्यसलाई लिएर विपक्षी दलहरूले फेरि सर्वोच्च अदालत गुहारिरहेका छन्। दलहरू ध्रुवीकरण छन्। पूर्व सभामुख राणा भाट राष्ट्रिय एकता आधारमा सामूहिक प्रयत्न गरेर परिवर्तनलाई संस्थागत गर्ने र मुलुकलाई अगाडि बढाउने प्रतिबद्धता दलहरू कमजोर हुनुको परिणाम नै ध्रुवीकरण बढ्नुको कारणलाई मान्छन्। राष्ट्रिय महत्त्वका विषयमा पनि दलहरू बीच सामना खालको धारणा बन्दैन। दलहरू भित्रै एकता अनुशासन छैन, गुट उपगुटको राज्य छ। उनले भने विकृति राजनीतिक क्रियाकलापले साधारण मानिसलाई पनि लाज लाग्ने अवस्था सिर्जना गरेको छ। अन्तरिम संविधान 2063 मा तत्कालीन माओवादी सहितको 8 दलबीच संविधान निर्माण नभएकासम्म सामूहिक निर्णय र सहमतिबाटै मुलुकको हितमा निर्णय लिने उल्लेख थियो। त्यस अनुसारको व्यवहार प्रारम्भ पनि भएको थियो। तर गिरिजाप्रसाद कोइरालालाई गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बनाउने सहमतिबाट माओवादी पछि हटेपछि सहमति राजनीति ओह्रालो लागेको तत्कालीन 8 दल मध्येको एक घटना जनमोर्चाको नेता समेत रहेका शेरचनले उल्लेख गरे। संविधान निर्माण मात्रै होइन, गणतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउन कम्तीमा 24 वर्षसम्म दलहरूबीच सहमति र सहकार्य हुनुपर्छ भन्ने मान्यता विकास भएको थियो। उनले भने यसरी बढेको भए राजनीतिक परिवर्तनको लाभ मुलुक र जनताले पाउँथ्यो। तर अहिले 19-20 मात्रै होला, सबै उस्तै देखिए। सत्ता प्रतिपक्ष सबैको ध्यान पछि कुर्सी केन्द्रित छ। संस्थागत किसिमले चल्ने सामूहिक निर्णय छलफल गर्ने अभ्यासको अन्त्य हुँदै गएको र सत्तामा टिकिरहन स्वेच्छाचारी निरङ्कुश तरिका र व्यवहार लोकतन्त्रका लागि लडेका भनिएका नेतामा पनि देखिनु दुःखद पक्ष रहेको उनको भनाइ छ। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। उहिलेदेखि नै गणतान्त्रिक हामी तत्कालीन भारतमा जनजातीय समूहका नामबाट बनेका 16वटा गणराज्य थिए। तीमध्ये नेपालमा पर्ने गणराज्य थिए शाक्य, कोशल र विदेह। नेपालको पहाडी क्षेत्रमा चाहिँ गोपाल, किराँता, लिच्छवी र अन्य रैनाथे समुदायका गणराज्यहरू प्रचलित थिए। नेपालमा प्रारम्भमा गणतान्त्रिक गणराज्य व्यवस्था प्रचलित थियो। वंशगत राज्यको सुरुवात भएको हुँदैछ। राजतन्त्र कालमा पनि स्थानीय स्तरमा गणतान्त्रिक अभ्यास विद्यमान थिए। यसैगरी आउनु सब अर्को स्तरतर्फ लागौं। बारम्बार सम्बोधन उही रटानमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु भएको छ। आफ्ना कमी कमजोरी ढाकछोप गर्ने र अरूलाई चर्को अपेक्षा लगाउने सिलसिलाको निरन्तरता शुक्रबारको सम्बोधनमा पनि प्रधानमन्त्री ओलीले भने झैं ताजा जनादेशमा जानु प्रगति गम होइन, तर त्यसका लागि उनले प्रयोग गरेको हर्याङ बारे समाजको ठूलो हिंसा संशकित छ। राष्ट्रका नाममा गत वैशाख 20 गते सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार फेरि सम्बोधन गर्दा विषयवस्तुमा तात्विक फरक देखिएन। हरेक सार्वजनिक मञ्चमा भनिरहेको कुरा नै दोहोर्याउँदै उनले आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्ने र अरूलाई चर्को अपेक्षा लगाउने सिलसिला शुक्रबार पनि जारी राखे। गत 7 गते सम्पादक, 9 गते पार्टी निकट पत्रकार र 23 गते विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूसँग वर्तमान राजनीतिक अस्थिरता र प्रतिनिधि सभा विघटन गर्नुको दोष विपक्षीलाई दिएका ओलीले शुक्रबार पनि त्यही कुण्ठा पोखेका छन्। प्रधानमन्त्री ओलीले राजनीतिक स्थायित्व सुनिश्चितताका लागि लोकतन्त्र सुदृढ पार्ने र सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि ऊर्जा केन्द्रित गर्ने प्रयासमा पटक पटक अवरोध सिर्जना भएको बताए। तर उनी आफैले र राजनीतिक स्थिरताका लागि प्रयास गरेका छन् र लोकतन्त्र सुदृढीकरणमा बरु उनले पुनर्स्थापित प्रतिनिधि सभालाई पनि हठात विघटन गरेर राजनीतिकलाई अनिश्चयको विद्युततिर धकेलिदिएका छन्। महामारीका बेला चुनाव घोषणा गरेर आफ्नो प्राथमिकता के हो भन्ने प्रस्ताइसकेका छन्। ओलीले सीमित व्यक्तिहरूको महत्त्वाकांक्षा, कुण्ठा र स्वार्थका लागि प्रतिनिधि सभालाई अकर्मण्य बनाउँदै लागिएपछि गत पुसमा
प्रतिनिधि सभा विघटन गरिएको र पुनः स्थापित प्रतिनिधि सभाले पनि राजनीतिक स्थायित्वमा भूमिका खेल्न नसकेको जिकिर आफ्नो सम्बोधनमा गरेका छन्। तर ओलीले भने चाहिँ प्रतिनिधि सभालाई अघि बढ्न नदिएको संसदका सहयात्री दल र उनकै पार्टीका सहकर्मीले होइन, ओली स्वयंले हो भन्ने देखिएको छ। संसद अधिवेशन नै नडाक्ने, संसदलाई बिजनेस नदिने, आफ्नो विरोध हुन थाल्ने बित्तिकै बिना सल्लाह अधिवेशन अन्त्य गर्ने बसेका नै बैठक मध्ये एउटामा पनि उपस्थित नहुने ओली स्वयं हुन्। उनी प्रतिनिधि सभा बैठकमा एकैपटक विश्वासको मत लिन वैशाख 27 गते मात्रै गएपछि ओलीले प्रतिनिधि सभा चल्न दिएनन्। त्यसपछि प्रतिनिधि सभामा विघटन नै गरिदिएन। तर उनी विघटित प्रतिनिधि सभा र त्यहाँका अरू सांसदलाई दोष लगाएर उम्किन खोजेका छन्। प्रतिनिधि सभा र सरकारलाई विश्वासको मत प्रदान गर्ने न त वैकल्पिक सरकार नै दिने सक्ने गरी अकर्मणता फस्न पुग्यो। प्रधानमन्त्री ओलीले राष्ट्रलाई भनेका छन्, राजनीतिक अन्यल काम राख्नु उचित हुँदैनथ्यो। यसै पृथ्वी भूमिमा मैले गएको जेठ 6 गते मार्ग प्रदर्शन गर्दै संविधानको धारा 4 को सरकार बनाउने प्रक्रिया सुरु गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरे। यो कदम मुलुकलाई राजनीतिक अन्यलबाट सकेपछि छिटो मुक्त गर्ने उद्देश्यबाट प्रेरित थियो। प्रधानमन्त्री ओलीले गत 7 गते सम्पादकहरूसँगको छलफलमा आफूलाई सरकार चलाउन पुगिसकेको बताएका थिए। विपक्षी गठबन्धनले सरकार बनाएर आफ्नो पार्टी एमाले प्रतिस्पर्धीमा बसेर सघाउने समेत उनको भनाइ थियो। तर 2 घण्टामै ओलीको बोली र व्यवहारमा आकाश पातालको फरक देखियो। सरकारको दाबी गर्न उनी आफै गए, त्यो पनि बहालवाल प्रधानमन्त्री रहँदै विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहेन भनेर आफैले प्रस्तुत गरेको तथ्यलाई चुनौती दिँदै ओलीले सत्ता छिनाछट्टीमा भइरहेका यी सबै घटनाक्रमले नेपाली राजनीतिलाई पछिल्लो समय प्रदूषित गर्ने स्वीकारोक्त सम्बन्धमा गरेका छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।